यो गीतका शब्द कुनै काल्पनिक होइनन्। सुगम जिल्ला भनेर चिनिने चितवनका चेपाङ समुदायको वास्तविक जीवनसँग मेल खाने शब्द हुन्। गीतमा भनिए झैं उनीहरूले न त पढ्न पाउँथे, न त पेटभरि खान नै। गरिबी र अभाव भोगिरहेका उनीहरूलाई एकै ठाउँमा ल्याएर पढ्ने वातावरण मिलाएका छन् केपी किरण शर्मा अर्थात् चेपाङका बा। 12 वर्षको यो दौरानमा हामीले 150 जना चेपाङका बालबालिकाहरू यहाँ यो परिसरभित्र राखेर पढाउन सक्षम भएका छौँ र 12 जना स्टाफ नर्स निकालिसक्यौँ, 1 जना इन्जिनियर निकालिसक्यौँ, त्यस्तै गरिकन भेटनेरी जेटीहरू लगायत थुप्रै प्राविधिकहरू निकालिकन निकालिका मात्रै हामीले छैनौँ, उनीहरूलाई रोजगार दिएर जागिर दिएर सरकारी जागिरमा जोइन गराएर राखेका छौँ। र अहिले पनि हाम्रो चाहिँ नि 2 जना मेघावी छात्राहरू चाहिँ प्लस टूमा साइन्स विषय लिएर पढेका छन्, उनीहरूलाई चाहिँ चेपाङको अहिलेसम्म छैन त्यो एमबिबिएस डक्टर, एमबिबिएस डक्टर निकाल्ने ठुलो धोको छ। रत्नगर नगरपालिका वडा नम्बर 11 मङ्गलपुरमा गाम्बेसीको चेपाङ संरक्षण केन्द्र छात्रावासमा यस्तै दुःख पीडा भोगेका बालबालिकाले आश्रय लिइरहेका छन्। केन्द्रले उनीहरूलाई लालन पालन मात्र होइन सुविधाजनक रूपमा अध्ययन अध्यापन गराइरहेको छ। यहाँ 150 जना चेपाङ बालबालिका आवासीय रूपमा अध्ययन गरिरहेका छन्। जुन अहिले हजुरहरूले देख्नुभएको छ म त्यस्तो अवस्थाको थिएन, मैले खान र लाउन अनि पढ्न पनि पाएको थिएन। अनि उहाँ हाम्रो बुवा केपी किरण बुवा हाम्रो गाउँमा जब आउनुभयो अनि उहाँसँग मेरो भेट भयो अनि उहाँलाई उहाँले मलाई सोध्नुभयो तिमी पढ्न जान्छौ भनेर, अनि सोचे मलाई पढ्न भनेपछि अब उत्सुकता भयो, ल मैले पढ्न पाउँछु, मैले केही बन्न पाउँछु भन्ने मलाई मेरो मनमा त्यस्तो उत्सुकता जाग्यो। अनि मैले उहाँलाई जान्छु भने म 160 भने अनि उहाँसँगै आएँ। आएर अब 9 वर्ष भइसकेँ मैले यहाँ बसेर पढेको, अहिलेसम्म उहाँहरूले मलाई मलाई जस्तो अवस्था पर्छ उहाँ सबै पुऱ्याइदिनु भए है, सायद म घरमै भएको भए मैले पढ्न पाउने थिएन, म यो अवस्थामा हुने थिएन। विदेशमा समेत काम गरेर फर्किएका शर्माले चेपाङ समुदायलाई पत्रकारिता पेसा मार्फत उत्थानको काम गर्नुभयो। उहाँले रिपोर्टिङका क्रममा चेपाङ समुदायको दुःख कष्टमा केही भए पनि मलम लगाउने उद्देश्यले छात्रावास सञ्चालन गर्नुभयो। उहाँले यो छात्रावास सञ्चालन गर्नका लागि थुप्रै बाधा अडचन र कठिनाई समेत आइपरे, तर पनि उहाँ यस केन्द्रलाई व्यवस्थित गराउन लागिरहनु भयो। यो छात्रावासलाई दाताहरूले विभिन्न अवसर पारेर सहयोग गर्ने गरेका छन्। यहाँ अध्ययनरत चेपाङ बालबालिकालाई शर्माले पालन पोषण र अध्यापन मात्र होइन जीवन जिउने सिप समेत सिकाइरहनु भएको छ। यहाँ अध्ययनरत विद्यार्थीले गाई दुहुनेदेखि तरकारी रोप्नेसम्मको काम गर्ने गर्छन्। यहाँ चितवनसँगै मकवानपुर र धादिङका चेपाङ बालबालिकाले आवश्यक सुविधासहित अध्ययन गरिरहेका छन्। एउटै बालबालिकालाई हुर्काउन, बढाउन र पढाउन निकै खर्चिलो हुँदै गएको समयमा एक व्यक्तिको पहलमा 150 जना बालबालिकाको पालन पोषण र अध्ययन अध्यापन गराउनु गर्वको विषय हो। यहाँ अध्ययन गरेर सकेका धेरैले रोजगारी समेत प्राप्त गरिसकेका छन्, त्यसमध्ये केही सरकारी सेवामा छन्। यहाँ नै पढाएर नेपालकै पहिलो इन्जिनियर बनाएका शर्माले पहिलो डाक्टर बनाउने धोको रहेको बताउनुहुन्छ। गुरु